नमस्कार ड्रिम्स लर्निङ जोन युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज फेरि अर्को एउटा नयाँ भिडियो लिएर आइरहेको छु। कक्षा 8 को कम्पलसरी इङ्ग्लिसको जुन युनिट 4 को पहिलो रिडिङ टेक्स्ट मैले एक्सप्लेन गरिसकेको छु। बाँकी रहेको चाहिँ आज हेरौँ कहाँसम्म सकिन्छ, कहिलेसम्म भ्याउँछ। यो चाहिँ सेकेन्ड भिडियो, नभए पुरै भ्यायो भने पुरै गर्छु, नभए भने यो सेकेन्ड भिडियो र अर्को यसै युनिटको बाँकी अर्को थर्ड भिडियोमा लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला अब यहाँ हामीलाई पुरानो एउटा बाँकी छ, प्रोनाउन्सिएसनको बाँकी छ। यो प्रोनाउन्सिएसनमा हामीलाई केही वर्डहरू दिएको छ र यसमा के भनेको छ भने नोटिस वाट साउन्ड्स द रेड लेटर्स मेड भनेको छ। यो रातो लगाएको जुन साउन्ड छ हैन, यो जुन लेटर्स छ यसले कस्तो किसिमको साउन्ड बनाउँछ भन्ने कुरा छ। जस्तै BEHIND अनि बिहाइन्ड आई यसमा चाहिँ यो एआई भयो क्या है। यो आई भनेपछि एआई साउन्ड बन्यो, बिहाइन्ड भयो है। त्यसपछि अर्को छ ISLAND। अब चाहिँ यो आई साउन्ड छ नि, यसको साउन्ड के हुन्छ? आई। यसमा पनि एआई नै हुन्छ। आई साउन्ड, आइल्यान्ड ओके, एआई साउन्ड है, एआई यसमा पनि। त्यस्तै गरी छ ALLOWANCE है, आउ यसमा चाहिँ आउ रहेछ, अनि यस्तो किसिमको उ, अलाउन्स। अर्को छ उ, यो चाहिँ यस्तो खालको उ, अनि यो टुर साउन्ड भयो, टु। यो नाइटको NIGHT छ, यसको आई, यसमा पनि ए र आई साउन्ड हुन्छ। यहाँ हेरौँ, नाइट, एआई, नाइट ओके, आई, यसमा पनि आई साउन्ड छ। त्यस्तै गरी ENSURE, इन्सुवा, यस्तो किसिमको साउन्ड बनेको छ, इन्सुवा। त्यस्तै गरी अर्को छ SHOWER। अब यसमा यो ओ छ नि, ओ को साउन्ड के भएको छ? सावा, यो आ अनि यो उ है, उ ओके, अर्को छ अनि VISUAL छ। यसमा चाहिँ नि यु को के साउन्ड छ भन्दाखेरि उ भिजुअल। त्यस्तै गरी साइड, आई, यसमा पनि आई नै छ, एआई नै छ, साइड, एआई साउन्ड भयो। अर्को छ MANNURE, मनुअ, यो अनि यो उ, मनुअ। अर्को छ फाइनेन्सियल, ओके, मनुआ भयो। अर्को छ FINANCIAL छ। फाइनेन्सियल अनि सल ओके, फाइनेन्सल यो चाहिँ नि प्रोनाउन्सिएसन सम्बन्धी भयो। यो भइहाल्यो। यसको हेरौँ अब ग्रामर सेक्सनमा। कम्प्लिट द सेन्टेन्सेस विथ द मिसिङ वर्ड्स फ्रेजेस फ्रम द रिडिङ टेक्स्ट भनेको छ। मैले यहाँ एन्सर यहाँ ठिक गरेको छु, हेर्नु होला। जस्तै मुस्ताङ छ, हेज बिन ओपन्ड हुन्छ, मुस्ताङ हेज बिन ओपन्ड, OPENED हुन्छ। मुस्ताङ हेज बिन ओपन्ड टु टुरिस्ट सिन्स 1992 भयो। अन द फर्स्ट नाइट अनि आई छ, स्टेड हुन्छ, STAYED, स्टेड इन पोखरा टु मिट अप विथ माई टुर ग्रुप। नेक्स्ट डे वी कन्टिन्युड हुन्छ, 3 मा CONTINUED
CONTINUED continued our trip from तातोपानी टु कागबेनी भयो। त्यस्तै गरी डीमा छ दे अनि हेभ बिन सिम्बोलाइज्ड इन इन कलर्स अफ फ्ल्याग्स हुन्छ। हेभ बिन सिम्बोलाइज्ड भयो, हेभ र बिन लागेको छ, हेभ बिन अनि यो सिम्बोलाइज्ड SYMBOLIZED सिम्बोलाइज्ड। ओके, अर्को छ आई छ फेल्ट हुन्छ यसमा, आई फेल्ट रिफ्रेस्ड एन्ड वार्म। ओके, यो भयो हाम्रो ग्रामरको ए नम्बरको एन्सरहरू भयो। फर्स्टमा हेज बिन हेज वानली पनि रहेछ, सरी हेज वानली पनि राख्नु पर्यो। हेज वानली बिन ओपन्ड हुन्छ। हेज वानली बिन फर्स्टमा ओपन्ड पनि राख्नु पर्यो, मिस्टेक छ, ओपन टु छ। अर्को छ स्टेड STAYED, अर्को छ कन्टिन्युड, अर्को छ हेभ बिन सिम्बोलाइज्ड, अर्को छ फेल्ट। ओके, अब हामी जाउँ अर्कोमा बी नम्बरको क्वेसनमा हेरौँ। रिड द गिभन प्याराग्राफ केयरफुल्ली। हामीले यहाँ प्याराग्राफ दिएको छ, यसलाई केयरफुल्ली पढ भनेको छ। अनि अन्डरलाइन द भर्ब्स इन द सेन्टेन्सेस एन्ड आइडेन्टिफाई देयर टेन्सेस भनेको छ। लेट मी फर्स्ट रिड दिस प्याराग्राफ। हेभ यु एभर ह्याड अ फ्राइटनिङ एक्सपिरियन्स? I have had one. Some years ago, I was heading to Viratnagar from Kathmandu by plane. It was all right at the beginning, but suddenly a problem occurred. The captain of the plane said to us in a very calm voice, "Ladies and gentlemen, we are having a problem with one of the engines. There is no need to panic, but keep your seat belts fastened. We are heading back to भनेर यो फर्स्ट यो पेजमा छ भने बाँकी यतापट्टि छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँ। आई फेल्ट अ पेन इन माई चेस्ट एन्ड पिपल स्टार्टेड टु क्राई। आफ्टर सम टाइम वी ल्यान्डेड सक्सेसफुल्ली ब्याक एट द एयरपोर्ट। आई साइड विथ रिलिफ। Since then, I have decided not to travel in a plane. एउटा प्याराग्राफ छ, यसमा भएका प्रयोग भएका सेन्टेन्सहरू हेरौँ, जस्तै टेन्सहरू हेरौँ। हेभ यु एभर ह्याड छ, हेभ यु एभर ह्याड यो चाहिँ नि प्रेजेन्ट पर्फेक्ट टेन्स। प्रेजेन्ट पर्फेक्ट टेन्स भन्नाले के बुझ्नुपर्छ? सब्जेक्ट प्लस अनि यो के हुन्छ हेभ अथवा हेज अनि त्यसपछि के हुन्छ verb 3। ओके, अब हेभ यु एभर ह्याड अ फ्राइटनिङ एक्सपिरियन्स। त्यस्तै गरी आई हेभ ह्याड वान, यहाँ पनि त्यही छ, हेभ प्लस अथवा हेज प्लस verb 3। आई हेभ ह्याड वान। आई वाज हेडिङ टु, आई वाज हेडिङ यो चाहिँ पास्ट कन्टिन्युअस भयो, वाज वेयर प्लस verb 4 हुन्छ। आई वाज हेडिङ टु विराटनगर फ्रम काठमाडौँ बाई प्लेन। आई वाज हेडिङ है, वाज र वेयर आएर verb 3 आयो भने पास्ट कन्टिन्युअस भयो। इट वाज अल राइट, यहाँ वाज पास्टको बी भर्बको पास्ट फर्म युज भएको छ। वाज भनेको यो चाहिँ के हो त हेल्पिङ भर्ब भए पनि यहाँ मेन भर्बको रूपमा प्रयोग भएको छ, सिम्पल पास्टको रूपमा। इट वाज अल राइट एट द बिगिनिङ बट सडनली अ प्रब्लम अकर्ड, यहाँ पनि verb 2 नै युज भएको छ, सिम्पल पास्ट टेन्स। द क्याप्टेन अफ द प्लेन सेड, यो पनि verb 2 भयो, सेड टु अस। लेडिज एन्ड जेन्टलम्यान, वी आर ह्याभिङ अ प्रब्लम विथ वान अफ द इन्जिन्स भन्छ। वी आर ह्याभिङ यो पनि के हो त प्रेजेन्ट कन्टिन्युअसमा छ, यो इज एमआर प्लस verb 4। देयर इज नो निड टु प्यानिक, देयर इज आएको छ, यो पनि सिम्पल प्रेजेन्ट टेन्स भयो, बी भर्बको सिम्पल प्रेजेन्ट टेन्स फर्म इज प्रयोग भएको छ। देयर इज नो निड टु प्यानिक। वी आर हेडिङ यो पनि के भयो त प्रेजेन्ट कन्टिन्युअस, आर आएर verb 4 आएको छ, प्रेजेन्ट कन्टिन्युअस। वी आर हेडिङ ब्याक टु त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँ। आई फेल्ट अ पेन इन माई चेस्ट, फेल्ट आएको छ verb 2 है। एन्ड पिपल स्टार्टेड यो पनि verb 2 भयो, सिम्पल पास्ट टेन्स। वी ल्यान्डेड यो पनि सिम्पल पास्ट टेन्स verb 2 आएको छ। वी ल्यान्डेड सक्सेसफुल्ली ब्याक एट द एयरपोर्ट। आई साइड यो पनि verb 2 है, सिम्पल पास्टै भयो। आई हेभ डिसाइडेड यो प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। भनेपछि यहाँ यी टेन्सहरूको प्रयोग भएको छ, काहीँ प्रेजेन्ट पर्फेक्ट टेन्स, काहीँ प्रेजेन्ट कन्टिन्युअस, काहीँ पास्ट कन्टिन्युअस, काहीँ सिम्पल पास्ट, यसरी विभिन्न किसिमको टेन्सहरूको प्रयोग भएको छ यो प्याराग्राफमा। अब हामी जाउँ क्वेसन नम्बर सीमा। यहाँ हेरौँ, अब फिल इन द ब्ल्याङ्क्स विथ वान अफ द
टु अल्टरनेटिभ्स गिभन इन द ब्राकेट्स भनेको छ। यो ब्राकेटमा दिएको जुन अल्टरनेटिभ छ दुईवटा, त्यो मध्ये कुन चाहिँ हुन्छ त्यो हामीले युज गर्नुपर्ने हुन्छ। द सन छ अनि सेट अनि ह्याज सेट एट 6 PM yesterday। अब यो yesterday भन्ने जुन एडभर्बियल आएको छ, यो टाइम आएको छ। yesterday भनेपछि पास्ट टेन्स, सिम्पल पास्ट टेन्समा हामीले चाहिँ टेन्सलाई युज गर्नुपर्ने हुन्छ अथवा टेन्स सिम्पल पास्ट युज गर्नुपर्ने हुन्छ। यदि हाम्रो सेन्टेन्समा क्ल्यु वर्ड चाहिँ नि yesterday आएको छ, जस्तै द सन सेट, यो सेटको भर्ब टु पनि सेटै हो, SET सेट, यो चाहिँ नि भर्ब टु वाला सेट हो। त्यस्तै गरी अर्को छ गेट अप, द सन, अब यहाँ अगाडि नै अब हेज अलरेडी हैन, सूर्य उदाइसकेको छ। अब यसमा के हुन्छ, गेट अप, यो गेट अप भनेपछि यो प्रेजेन्ट कन्टिन्युअस टेन्समा लेख्नुपर्ने हुन्छ। गेट अप, लिसन, बिहोल्ड, गेट अप, उठ, गेट अप, सूर्य उदाइसकेको छ, उदाइसकेको छ, केही काम भइसकेको छ हैन, कुनै काम रिसेन्टली भइसकेको छ भने के हुन्छ, प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गर्ने। रिसेन्टली कम्प्लिटेड एक्सन हैन, रिसेन्ट एक्सन, त्यसको प्रेजेन्टमा चाहिँ नि असर देखिन्छ, हेज अलरेडी राइजन भयो, यो चाहिँ नि हुन्छ है। द सन हेज अलरेडी राइजन। ज्याक्सन छ अनि हिज लन्च, द प्लेट इज स्टिल अन द टेबल भनेपछि यो इफेक्ट भयो। द प्लेट इज स्टिल अन द टेबल भनेपछि भर्खरै केही काम भएको छ, रिसेन्टली कुनै काम भएको छ भने त्यस्तो केसमा हामी के गर्छौँ, प्रेजेन्ट पर्फेक्ट टेन्स। ज्याक्सन हेज इटन हुन्छ, ज्याक्सन हेज इटन हिज लन्च, द टेबल, द प्लेट इज अन द टेबल। अर्को छ ज्याक्सन छ, अब हिज लन्च yesterday आयो, 11 yesterday भनेपछि हिजोको कुरा आयो, yesterday आयो, सिम्पल पास्ट 8 हुन्छ यसमा। Jackson ate his lunch at 11 yesterday. Levi and Simon, अब के हुन्छ, फ्रेन्ड्स, फर आएको छ यहाँ, फर र सिन्स आयो भने के गर्ने, प्रेजेन्ट पर्फेक्ट टेन्स, हेभ बिन फ्रेन्ड्स गर्नु पर्यो, हेभ बिन है। लेभी एन्ड सिमोन हेभ बिन फ्रेन्ड्स फर अ लङ टाइम, फर अ लङ टाइम, यो चाहिँ पिरियड अफ टाइम आयो, ड्युरेसन आयो है। ड्युरेसन आयो भने हामी के गर्छौँ त, प्रेजेन्ट पर्फेक्ट टेन्स अथवा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस पनि प्रयोग हुन्छ। त्यस्तै गरी सन्डे लास्ट भन्ने वर्ड आयो, यो पनि सिम्पल पास्टकै लागि प्रयोग हुन्छ। सिम्पल पास्टको लागि हो भने के हुन्छ, डिड प्रयोग हुन्छ। डिड यु पोस्ट द लेटर लास्ट सन्डे हुन्छ। द स्मिथ्स भनेको छ अब मिस्टर एन्ड मिसेस स्मिथ है, द स्मिथ्स। अनि त्यसपछि के हुन्छ, रिसेन्टली आयो भने के हुन्छ, रिसेन्टलीमा पनि हामी के हुन्छौँ, प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्छौँ। रिसेन्टली, एभर, अलरेडी, जस्ट हैन, एट, हेभ स्पेन्ट हुन्छ यसमा। द स्मिथ्स हेभ स्पेन्ट अ विक इन पेरिस रिसेन्टली। मेगा छ, टु म्याराथन्स लास्ट इयर, लास्ट भन्ने वर्ड आउने बित्तिकै सिम्पल पास्ट, यहाँ के हुन्छ, ऱ्यान हुन्छ, यो चाहिँ एन्सर भयो। मेगा ऱ्यान 2 म्याराथन्स लास्ट इयर, he could not succeed with either। अर्को छ आई छ, have lost अथवा lost my keys yesterday भनेर आएको छ, मैले अघि पनि भनिसकेँ, yesterdayमा के हुन्छ, lost verb to LOST राख्नु पर्यो। त्यस्तै गरी सुमिना छ अनि her keys this evening she is at my home भनेपछि यसको असर छ हैन, भर्खरै केही काम भएको छ, रिसेन्टली केही काम भएको छ, र त्यसको असर चाहिँ प्रेजेन्ट टाइममा पनि छ भने प्रेजेन्ट पर्फेक्ट टेन्स हेज लस्ट है। त्यही भएर साँचो हराएको भएर उनी अझै पनि घरमा छिर्न पाएकी छैनन् भन्ने केस। अब अर्को डीमा छ, यहाँ चाहिँ हामीलाई केही वर्डहरू दिएको छ, हेभ फरगटन अनि हेभ वास्ड, प्लेड, हेभ फिनिस्ड अनि प्लान्टेड, बाउट, कल्ड, हेभ नट भिजिटेड, हेभन्ट इटन, वेन्ट। अब रिचार्ड छ, फुटबल yesterday, रिचार्ड प्लेड हुन्छ यसमा है, रिचार्ड प्लेड फुटबल yesterday। दे छ, देयर कार अगेन, एकचोटि बुक ल्याउँछु है म। ओके ओके, रिचार्ड अनि प्लेड भयो फुटबल yesterday। दे छ, देयर कार अगेन, इट लुक्स न्यू, अब उनले फेरि कार धोएका छन्, हेभ वास्ड हुन्छ यसमा है, दे हेभ वास्ड, यसमा हुन्छ दे हेभ वास्ड, दे हेभ वास्ड देयर कार अगेन, इट लुक्स न्यू हैन।
त्यस्तै गरी लास्ट इयर सम अफ माई फ्रेन्ड्स, अब यहाँ इटाली छ, वेन्ट, सम अफ माई फ्रेन्ड्स वेन्ट हुन्छ, वेन्ट टु इटाली. नेक्स्ट जुनी एन्ड विक्रम देयर होमवर्क, नाउ दे क्यान प्ले. यसमा के हुन्छ, ह्याभ फिनिस्ड हुन्छ है, ह्याभ फिनिस्ड. जुनी एन्ड विक्रम ह्याभ फिनिस्ड देयर होमवर्क, नाउ दे क्यान प्ले. आई छ माई प्यारेन्ट्स 2 days एगो, आई माई प्यारेन्ट्स 2 days एगो, 2 days एगो. ओके, आई कल्ड पनि हुन्छ, आई कल्ड माई प्यारेन्ट्स 2 days एगो. त्यसै गरी वी छ एनदर कन्ट्री बिफोर, वी छ, त्यसपछि के हुन्छ, वी हेभ नट भिजिटेड पनि राख्न सकिन्छ, वी हेभ नट भिजिटेड another country before. The Smiths a new house in 2001. The Smiths bout हुन्छ यसमा, BOUGST. I am sorry but I do my homework. I am sorry but I am sorry but I do my homework छ. I have forgotten हुन्छ, सरी यहाँ चाहिँ नि have forgotten, I have forgotten to do my homework. The girls अनि their lunch ate. त्यसपछि के हुन्छ, haven't eaten हुन्छ यसमा, haven't eaten their lunch yet. दे छ some trees last week. अब यसमा दे छ planted, PLANTED. ओके, यो भयो है. अब हामी जाउँ अर्को सेक्सनमा. अब यहाँबाट चाहिँ हामीलाई सीमा छ यो राइटिङ सेक्सन फर्स्टमा हेरौँ. You must have had several memorable events in your life. Write 2 or 3 paragraphs about one of them. Include the answers to these questions in your paragraphs भनेको छ. What was the event about? Event के को बारेमा थियो? When did it happen? घटना कहिले घट्यो? What lesson did you learn from it? र तिमीले त्यसबाट के पाठ सिक्यौ भने चाहिँ यहाँ मैले तयार गरेको छु. Memorable events of my life भनेर. जस्तै about 5 months ago I had a bad experience. I had, simple past tense लेख्नु पर्यो. About 5 months ago, I had a bad experience. My friends planned to play football on a field near my house, but the field was not good for playing because the ground was rough and full of small stones. My mother told me not to play there, but we did not listen and went to play anyway. Soon after the game started, I fell down. I tried to stand up, but I could not. My right foot hurt a lot. My friends helped me get home. Then my parents took me to the hospital. The doctor did an X-ray and said my ankle was broken. I had to keep my foot bandaged for 1.5 months. During that time, I stayed at home and missed my school and studies. I understood that if I had listened to my mother, I would not have broken my leg. From that day, I promised myself to listen to my parents' advice. Will you also listen to your parents? यसरी एउटा चाहिँ नि राइटिङ तयार भएको छ. त्यसपछि अझ हामी अगाडि बढौँ. अब हामी जाउँ रिडिङमा. रिडिङ सेक्सन भन्दा पनि अगाडि ओके रिडिङ सेक्सनको हेरौँ. ओके, यहाँ अब हामीलाई यहाँ चाहिँ नि एउटा डायरी इन्ट्रीको बारेमा दिएको छ हैन. वाट डु यु सी इन द पिक्चर भनेको छ. वी क्यान सी अ डायरी इन द पिक्चर.
What do you think people write a diary entry? Why do you think? हैन किन मानिसहरूले किन चाहिँ आफ्नो डायरी लेख्छन् भन्दाखेरि to record their private things, private feelings, thoughts, हैन experiences, हैन their experiences, their feelings, their thoughts, हैन त्यो रेकर्ड गर्नको लागि दैनिक हुने घटनाहरू यस्ता किसिमको गोप्य कुराहरू अथवा चाहिँ आफ्नो लाइफमा आफ्नो पर्सनल लाइफमा डे टु डे घटेका घटनाहरूलाई रेकर्डेड गर्नको लागि चाहिँ उनीहरूले डायरी लेख्छन् है दे राइट अ डायरी इन्ट्री फर रेकर्डिङ देयर thoughts, feelings, and daily experiences. What do you see in the picture? I already told you. You can see a notebook or a diary. Okay, it is called a diary. A diary भनिन्छ. अब you can see an example of a diary entry. How can you write your own diary? Okay, let's talk about what a diary entry is. हैन यो डायरी इन्ट्री भनेको के हो त भन्दाखेरि इट्स अ डायरी इन्ट्री इज अ पर्सनल नोट है यसलाई हामी पर्सनल नोट भन्छौँ है इट्स अ पर्सनल नोट वेयर जहाँ समवान द पर्सन हु इज राइटिङ अ डायरी राइट्स अबाउट हिज अर हर अथवा देयर हिज अर हर thoughts, feelings, and daily experiences. It is usually written by date and kept private like a journal. हैन गोप्य राखिन्छ हैन दिन अनुसार डेट अनुसार लेखिन्छ प्रत्येक दिनको लेखिन्छ र यसलाई सिक्रेट राखिन्छ अब हामीले डायरीको स्ट्रक्चरको बारेमा पढ्दाखेरि हैन स्ट्रक्चर एउटा डायरी चाहिँ नि कसरी लेख्ने कस्तो हुन्छ त भन्दाखेरि यहाँ मैले केही पोइन्टहरू केही कुराहरू लेखेको छु जस्तै फर्स्टमा डेट एन्ड टाइम आउनु पर्यो जस्तै यहाँ आएको छ यहाँ हेर्न सकिन्छ डेट एन्ड टाइम हुनु पर्यो है ओके डेट एन्ड टाइम यहाँ आएको छ त्यस्तै गरी अर्को छ स्यालुटेसन यहाँ आएको छ स्यालुटेसन यसलाई SALUTATION हैन स्यालुटेसन भन्छ जसमा चाहिँ के गरिन्छ सम पिपल स्टार्ट विथ डियर डायरी भनेर सुरु गर्छन् प्रायः जसो मानिसहरूले जस्ट बिगिन राइटिङ र कसैले नलेखी पनि गर्छन् र कसैले डियर डायरी भनेर लेख्छन् हैन अब यसपछि के आउँछ हाम्रो बडी प्याराग्राफमा के आउँछ इन्ट्रोडक्सन भयो बिगिन विथ अ सर्ट लाइन अबाउट योर मुड अर डेको बारेमा मुडको बारेमा त्यसै गरी बडी मेन कन्टेन्टमा राइट अबाउट द इभेन्ट्स थट्स फिलिङ्स एक्सपिरियन्सेस इन डिटेल अब त्यो कुरालाई डिटेलमा लेख्ने अनि लास्टमा कन्क्लुजन गर्ने विथ योर थट होप्स एन्ड प्लान्स फर टुमोरो है र अर्को सिग्नेचर लास्टमा आफ्नो सिग्नेचर यो पनि अप्सनल भयो यु मे राइट योर नेम अर इनिसियल्स एट द इन्ड हैन दिस इज द स्ट्रक्चर अफ योर डायरी लेट्स सी दिस डायरी अब यो पढ्नुभन्दा अगाडि हामीसँग केही वर्डहरू छ यसमा दिएको रेड रातो रङमा दिएको वर्डहरू छ तिनीहरूको मिनिङहरू हेरौँ पहिला फर्स्टमा जस्तै अनफर्चुनेटली युज टु एक्सप्रेस रिग्रेट स्याडनेस अबाउट समथिङ द्याट हेज ह्यापन्ड हैन ह्यापन्ड केही घटनाहरू दुःखको कुराहरू अथवा चाहिँ रिग्रेट हैन एक्सप्रेस गर्नको लागि प्रयोग गरिने वर्ड भयो त्यस्तै गरी अवेटेड छ अनि एक्सपेक्टेड अर वेटेड फर समथिङ टु ह्यापन केही चिज हुनको लागि पर्खेर बसिरहेको हैन केही घटना घट्छ भनेर पर्खिबस्ने अवेटेड बम्पी भनेको चाहिँ के हो त नट स्मुथ है मेनी सडन मुभमेन्ट्स अर रफ एरियाज हैन बम्पी रफ एरिया रफ खालको रोड बम्पी रोड ओके अनि रेस्ट स्टप भनेको चाहिँ रेस्ट स्टप भनेको अ प्लेस बाई द रोड साइड वेयर ट्राभलर्स क्यान स्टप टु रेस्ट हैन यात्रा गर्नेहरूले रेस्ट गर्नको लागि बनाएको ठाउँ प्लेस इट अर युज द रेस्ट रुम ओके अर्को छ स्टीप ह्याभिङ अ सार्प इन्क्लाइन्ड अर स्लोप एकदम भिरालो हाई अर डिफिकल्ट टु क्लाइम्ब चढ्न गाह्रो हुने एकदम उकालो भिरालो उकालो रुरल यो भनेको चाहिँ नि रिलेटेड टु द कन्ट्री साइड रादर देन सिटी गाउँ हैन गाउँ साइडलाई भन्छ अनि अर्को छ स्ट्रक्ड टु मुभ समथिङ विथ स्मुथ जेन्टल मुभमेन्ट हैन मायाले कसैलाई टच गर्ने छुने त्यसै चार्मिङको प्लिजन्ट एन्ड एट्र्याक्टिभ इन अ वे द्याट डिलाइट्स पिपुल हैन मान्छेलाई आकर्षण गर्ने हैन खुसी दिने मजा दिने अर्को छ बिडिङको छ अफरिङ अ प्राइस हैन एट युजुअली एट एन अक्सन अर फलोइङ सम वान्स रिक्वेस्ट अर कमान्ड भयो अर्को छ टायरिङ मेकिङ सम वान फिल टायर्ड एक्जस्टेड अनि एडमिरेबल
admirable, deserving respect or praise, something that is worthy of admiration. Okay. अब यो डायरी राइटिङमा के लेखेको छ हेरौँ। जस्तै अ डायरी इन्ट्री Saturday 5 March 2022. ओके, टाइम 10 PM, बेलुकाको समयमा लेखेको छ। डियर डायरी, ब्राउट अप इन द वेस्टर्न वर्ल्ड, होइन, पश्चिमी जगतमा, पश्चिमी संसारमा जन्मेको हुर्केको। आई वाज एन अनअवेयर अफ नेपाल बिफोर, त्योभन्दा अगाडि म बिफोर नेपालको बारेमा अनअवेयर थिएँ, अनभिज्ञ थिएँ। बट एज सुन एज आई हर्ड अबाउट नेपाल आई कुड नट स्टप माइसेल्फ भिजिटिङ हियर। र जब मैले नेपालको बारेमा सुने, म चाहिँ नि यो नघुमिकन बस्न सकिनँ है, मलाई चाहिँ घुम्न एकदमै इच्छा भयो। फर्चुनेटली, भाग्यवश, द लङ अवेटेड डे केम इन 2022, र 2022 सालमा त्यो लामो प्रतीक्षा गरेको दिन आइपुग्यो है, आयो। टुडे आई वेन्ट टु अ नेपाली भिलेज लोकेटेड इन धादिङ डिस्ट्रिक्ट फ्रम काठमाडौँ, होइन, धादिङ जिल्लामा रहेको एउटा चाहिँ नि नेपाली गाउँमा म गएँ आज। माई डे स्टार्टेड भेरी अर्ली इन द मर्निङ, बिहान सबेरै मेरो दिनको सुरुवात भयो। आई वाज भेरी एक्साइटेड, म एकदमै उत्सुक थिएँ। आई ट्राभल्ड विथ माई नेपाली फ्रेन्ड, र मेरो नेपाली साथीसँग मैले यात्रा गरेँ। अन एन ओल्ड बस एट 7 AM इन द मर्निङ, बिहानको 7 बजे पुरानो खालको बसमा यात्रा सुरु भयो साथीसहित। द बस वाज डेकोरेटेड विथ कलरफुल इमेजेस, र विभिन्न किसिमको रङ्गीचङ्गी फोटोहरू टाँसेको थियो। बस चाहिँ नि डेकोरेट गरेको थियो। इट ट्राभल्ड एलङ बम्पी, होइन, बम्पी एन्ड विन्डी रोड्स, घुमाउरो, होइन, विन्डी रोड्स भनेको घुमाउरो बाटो, बम्पी भनेको चाहिँ नि एकदमै कच्ची खालको बाटोबाट यो गाडीले यात्रा गर्यो, यो गाडी गुड्यो। आई नियरली फेल्ट अफ माई सिट्स अ फ्यु टाइम्स, र बेला बेलामा सिटहरू पनि खसिरहन्थ्यो, अनि सिट पनि त्यति राम्रो थिएन, फिक्स्ड गरेको थिएन। अनि वी स्टप्ड एट अ रेस्ट स्टप, हामी रेस्ट स्टपमा एकचोटि रोकियौँ हाफ वे फर कफीको लागि। लेटर टु यङ बोइज जम्प्ड अन टु द बस, र दुईजना केटाहरू बसमा आए विथ इन्स्ट्रुमेन्ट्स एन्ड प्लेड नेपाली सङ्ग्स, होइन, त्यो बाजा बजाउने बाजा सङ्गीतको म्युजिकल इन्स्ट्रुमेन्ट सहित उनीहरू भित्र छिरेर नेपाली गीत गाए। आई गेभ देम 50 रुपिस, मैले उनीहरूलाई 50 रुपियाँ दिएँ। बिकज दे मेड मी फिल क्लोज टु द नेपाली कम्युनिटी, जसले गर्दाखेरि मैले चाहिँ नेपाली कम्युनिटीसँग एकदमै क्लोज भएको महसुस गरेँ त्यो गीत सुनिसकेपछि। आई वुड ह्याभ गिभन देम मोर मनी इफ आई ह्याड एनी टु स्पेयर, होइन, मसँग अझै स्पेयर भएको भए अझ बढी म दिन्थेँ। We arrived in the main village near the river and walked up a steep hill side, र हामी एउटा रिभर नजिकै आइपुग्यौँ, र त्यहाँबाट हामीले एकदम ठाडो उकालो भएको हिल हामी उक्ल्यौँ। फाइनल्ली वी रिच्ड अ स्मलर भिलेज, र हामी सानो गाउँमा पुग्यौँ। माई फ्रेन्ड्स लार्ज एक्सटेन्डेड फ्यामिली लिभ देयर, र मेरो साथीको एकदम ठुलो, होइन, एक्सटेन्डेड फ्यामिली चाहिँ त्यहाँ बस्थे। दे वर भेरी फ्रेन्डली, र उनीहरू पनि एकदमै फ्रेन्डली थिए। त्यसपछि दे सर्भड मी अ डेलिसियस लन्च द्याट इन्क्लुडेड राइस एन्ड करी इन अ ट्रेडिसनल नेपाली किचन, होइन, परम्परागत नेपाली किचनमा त्यो राइस र अनि करी तरकारी, होइन, राइस करी चाहिँ सर्भ गरिएको थियो उनलाई, एकदम मिठो, डेलिसियस। इट वाज सो ह्याप्पी टु सी लाइफ इन अ रुरल भिलेज, र ग्रामीण भेगको जीवन देखेर उनलाई एकदमै खुसी लाग्यो। एन्ड मिट लभली पिपुल, र उनले चाहिँ धेरै लभली पिपुलहरू पनि भेटिन्। meet. Okay. I was introduced to all the families of the village, र सबै मेम्बरहरूसँग चिना परिचय भयो। I played football with the youngest child. He was good. I also had popcorn, दाल for a snack, होइन, दाल र पपकर्न खाइयो स्न्याकको लागि इन द आफ्टरनुन। I looked at the oxen, goats and stroked a baby goat, होइन, अनि बेबी गोटलाई मुसारे, होइन, सुमसुमाएँ, अनि अक्जन गोरुहरू देखेँ, बाख्राहरू देखेँ। आई अल्सो इन्जोयड लुकिङ एट द भ्यू फ्रम द टप अफ द हिल, र त्यो हिलको दृश्य पनि मैले हेरेर इन्जोय गरेँ। द भ्यू फ्रम देयर वाज चार्मिङ, एकदमै चार्मिङ खालको थियो, एट्र्याक्टिभ, विच आई क्यान नट डिस्क्राइब इन द वर्ड्स, जसलाई शब्दमा वर्णन गर्न सकिँदैन। दो आई लाइक्ड टु स्टे देयर लङ्गर, यद्यपि मलाई लामो समयसम्म बस्ने रहर थियो। वी ह्याड टु रिटर्न, हामी फर्किनुपर्ने बाध्यता थियो। वी लेफ्ट द प्लेस एट 3 PM,
बाइडिङ गुड बाई टु अल है, सबैलाई बिदाई गरेर 3 बजीतिर हामी फर्क्यौँ बेलुकाको। द जर्नी ब्याक टु काठमाडौँ वाज टायरिङ, एकदमै थकित थियो काठमाडौँ फर्किने जुन यात्रा। वी वक्ड डाउन द हिल फ्रम द भिलेज विच वाज हार्ड। देयर वर भेरी फ्यु पब्लिक भेहिकल्स विथ लट्स अफ प्यासेन्जर्स इनसाइड है, गाडीहरू एकदमै भिड होइन, कोचाकोच हुने, थोरै गाडीहरू थिए, धेरै प्यासेन्जरहरू थिए। वी कट अ बस द्याट अराइभ्ड अन द मेन रोड। सुन आई क्विकली फाउन्ड अ भ्याकेन्ट सिट एन्ड स्याट। I closed my eyes as we traveled and fell asleep for 10 minutes र यात्राको जुन थकानको कारणले गर्दाखेरि 10 मिनट जति बसमै निदाइयो। A man got onto the bus